राम्रो ठाउँ जति छोड्दैन छ नि कसैले पनि होइन। यो चाहिँ हावाले जति हल्लिन्छ यो मन्त्र त्यति नै फैलिँदै जान्छ भन्ने हो विश्वास। यो चाहिँ दशा लागेको के अरे दशा ग्रहहरू के अनि त्यहाँ मन्त्र लेखिन्छ पनि लेखा हुन्छ अनि बिचबिचमा चाहिँ यो के अरे ऊहरू पनि के त्यो कपालको कपाल पुरानो कपालहरू लट्ठा परेको कपालहरू ए ल्याएर अनि पोको पोको पार्दो रहेछ ए अनि आफ्नो के ऊहरू चाहिँ पोको पोको पार्दो रहेछ अनि यो हावाले उडाउँदाखेरि दशग्रह उडेर जान्छ भन्ने रहेछ कि मान्यता ए अनि शुभ साइतमा पनि लगाउँछ यो अहिले चाहिँ हामीले खास ललितजी के कुरा गर्ने भने यो अर्ग्यानिक पदमार्गको कन्सेप्ट कसरी आयो तपाईँहरू यहाँको होटल व्यवसायीहरूले ल्याउनु भएको हो कि अथवा पालिकाले ल्याएको हो सुरुमा कसरी आयो अनि पहिलो चरणमा के गरियो होइन अब भावी योजनाहरू के छ खास गरी यो पदमार्ग बनेपछि यहाँ पैसा कमाइ हुन्छ कि हुँदैन मेन कुरा होइन किनभने व्यवसाय भयो नि त यो त व्यवसाय भएको हुनाले त्यसबाट कमाइ कस्तो छ अहिले त प्रदेशले पनि 4-5 करोड रुपियाँ यसमा छुट्याइसकेको छ के गर्न सकिन्छ यसको के फ्युचर छ यसकै सेरोको कुरा गर्ने हो होइन अब सुरुमा चाहिँ हजुरले आफ्नो परिचय दिएर स्टार्ट गर्नु अनि म बिचबिचमा सोध्दै थप्दै जान्छु सुरुमा चाहिँ तपाईँको आबद्धता सबै जस्तो तपाईँ होटल व्यवसायी केही सङ्घ सङ्गठनमा हुनुहुन्छ कि के हुनुहुन्छ कसो हुनुहुन्छ कति वर्षदेखि गर्दै हुनुहुन्छ कस्तो थियो यहाँ पहिला कस्तो चेन्जेसहरू आयो त्यहाँबाट सुरु गर्नु। नमस्कार म ललित कुमार लामा म ककनी होटल व्यवसायी सङ्घको अध्यक्ष एवं यस पदमार्गको अर्ग्यानिक पदमार्गको सदस्य पनि छु। हाल यो पदमार्ग चाहिँ तपाईँको काठमाडौँ वरिपरि कुनै पनि काठमाडौँ वरिपरिका मान्छेहरूलाई अलिकति रिफ्रेसमेन्ट दिने खालका पदमार्गहरू काठमाडौँ वरिपरि नभएको एकदम अभाव देखिएकोले तपाईँको यो पदमार्ग चाहिँ स्थापना गर्नुपर्छ भनेर तपाईँको स्वर्गीय अब हाम्रो पर्यटन मन्त्री तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूले तानको आयोजनामा ₹20 लाख छुट्याएर तपाईँको यो पदमार्गको सुरुवात गर्नुभएको हो। यो पदमार्ग चाहिँ तपाईँको ककनीबाट सुरु भएर अब शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै सूर्यचौर हुँदै चिसोपानी हुँदै तपाईँको कुटुङसाङसम्म पुगेर अन्त्य हुन्छ। यसको चाहिँ तपाईँको करिब 7 दिनको ट्रेक चाहिँ अनुमानित ट्रेक चाहिँ अहिले गरेका छौँ। तपाईँको विस्तृत डिपिआर चाहिँ आउनु बाँकी नै छ बन्दैछ तपाईँको। अनि यो तपाईँको यो अर्ग्यानिक भन्ने शब्द चाहिँ कहाँबाट रह्यो भन्ने कुराहरू चाहिँ तपाईँको पर्यटकलाई सकेसम्म यहीँको अब अर्ग्यानिक वस्तुहरू उत्पादन गरेर स्वच्छ सफा उत्पादनलाई चाहिँ विशेष टेवा दिएर चाहिँ अब यो पदमा अब पर्यटकलाई सन्तुष्ट पार्ने योजना अनुसार नै तपाईँको यो पर्यटक यो पदमार्गको नाम चाहिँ अर्ग्यानिक पदमार्ग राख्न पुगेको हो जस्तो मलाई लाग्छ। तपाईँको यसमा हाम्रो सभासद प्रदेश सभाका सदस्य राधिका लामाज्यूको पनि एकदमै हात छ यो पदमार्गको तपाईँको नामाकरणदेखि लिएर अहिले तपाईँको तत्कालीन अवस्थामा 5 करोड पनि अब यो पदमार्गलाई छुट्याएका छन्। त्यसमा विभिन्न कृषिजन्य उत्पादनदेखि लिएर
अब कहाँनिर होमस्टेहरू राख्ने, कहाँनिर ब्रेकफास्ट सेन्टर राख्ने, कहाँनिर लन्च सेन्टर राख्ने, अब कहाँनिर चाहिँ अब भ्यू साइडहरू त्यस्तो राख्ने योजना चाहिँ छ। अब कतै कतिपय ठाउँहरूमा सिँढी बनाउनु पर्ने छ भने सिँढी बनाउने त्यस्तो योजनाहरू चाहिँ अहिले तत्कालीन अवस्थामा चाहिँ अब यो 5 करोडले गर्ने भन्ने कुरा मैले सुनेको छु। अनि तपाईँहरूको होटल व्यवसायीहरूको तर्फबाट चाहिँ मैले भन्न खोजेको के भने, मान्छे हिँड्दै गएपछि त एक आधा घन्टा कति हिँडेपछि पानी खाने, चिया खाने, ब्रेकफास्टहरू खाने, लन्च खाने, होइन स्न्याक्सहरू, त्यस्तो खाने ठाउँहरू त चाहियो। अहिले त छैन होला, यो त जङ्गलै छ। छैन अब कुनै ठाउँमा, अब विशेष गरी यहाँबाट चाहिँ अब एक दिनको ट्रेकमा पुग्ने ठाउँहरूमा चाहिँ बास बस्ने ठाउँहरू चाहिँ अलिअलि विकास भएको छन्। अब जस्तो अब ब्रेकफास्ट सेन्टरहरू चाहिँ विकास भएको छैन। यो पदमार्गको सुरुवातसँगै अब यही प्रोजेक्टले नै तपाईँको ट्रेनिङ दिएर कतिपय ठाउँहरूमा त्यो लन्च सेन्टरहरूको पनि विकास गर्ने भन्ने कुराहरू योजना छन् लागु भएपछि। लागु अनि यसमा चाहिँ बाटोको तलमाथि जे होस् बाटोको करिडरमा पर्ने ठाउँमा अर्ग्यानिक नै खेती गरिन्छ कि कस्तो खालको? होइन, यसलाई चाहिँ सम्भवतः हामीले त अर्ग्यानिक नै दिनुपर्छ भन्ने मान्यताले त्यो अर्ग्यानिक खेती नै गराउनु लगाउने भन्ने छ। अहिलेसम्म चाहिँ अब यो पदमार्गमा चाहिँ अहिलेसम्म पनि अर्ग्यानिक नै उत्पादन गरिरहेको छ। विशेष गरी यो अब यो तपाईँको शिवपुरीको उत्तरी भागतिर चाहिँ तपाईँको अलिकति बाटाघाटा पनि अलिक पुग्न सकेका छैनन्। अनि बजार विविधीकरणको समस्याले गर्दाखेरि अब मान्छेले रासायनिक मलहरू चाहिँ प्रयोग गरेको छैन अहिलेसम्म। अब यो अब जहाँ जहाँ बाटोको एक्सेस छ त्यहाँसम्म चाहिँ अब तरकारी लगाए पनि तपाईँको नगदी बाली को रूपमा लगाउँछन्, तुरुन्तै फाइदा लिने हिसाबले रासायनिक मल पनि हाल्छन् त्यहाँ चाहिँ। अब यता साइडतिर चाहिँ यो जुन पदमार्गको क्षेत्रमा चाहिँ अहिलेसम्म पनि अर्ग्यानिक नै फलाइरहेको देख्छौँ हामी चाहिँ। अब यहीँको नजिकै यही कगनीबाट त्यहाँ जुन अघि यहाँले देखाउनु भयो नि राष्ट्रिय निकुञ्जसम्म, यो बिचको भागमा चाहिँ कस्तो अवस्था छ? बिचको भागमा चाहिँ राष्ट्रिय निकुञ्जको बिचको भागमा चाहिँ करिब करिब 1.5-2 घन्टाको ऊ पैदल मार्ग हो। त्यसमा चाहिँ केही पनि छैन, त्यो खालि बाटो मात्रै छ त्यसभित्र। हो, त्यहाँ त केही बनाउनु पनि मिल्दैन मिल्दैन त्यहाँ त। अब त्यो त राष्ट्रिय निकुञ्जको संरक्षित क्षेत्र भइहाल्यो, त्यो त त्यहाँ त सम्भावना भयो। हो, त्यहाँ बाटो त समयाउनु पर्ला, फेरि बाटो ठुलो बनाउनु पर्ला, त्यस्तोको समस्या हुन्छ कि? बाटो ठुलो बनाउनु भन्दा नि यसलाई त धेरै ठुलो पनि चाहिँदैन, अब मान्छे नै हिँड्ने हो। 5 फिटको बाटो हो, अलिअलि झाडी फाट्ने, वार्षिक रूपमा झाडी फाट्ने हो त्यो त वरिपरिको वरिपरिको झाडी फाट्ने। यो त हिँड्ने नै भयो, ठुलो बाटो चाहिएन, बाटो चाहिएन। तर सम्याउनु पर्ने, खुड्किला बनाउनु पर्ने, त्यस्तो कुराहरू त होला नि त? छ, त्यस्तो कुराहरू छ। त्यस्तो गर्न दिन्छ त्यहाँ? त्यस्तोहरूलाई त स्वीकृति ल्याएछ, ए स्वीकृति लिइसकेछ। अब जस्तो हामीले अब कुनै कुनै ठाउँमा अब खुड्किलो राख्नुपर्ने कुराहरू हुन्छन्, अब कुनै ठाउँमा अब अलिक खोला छ भने एक्ज्याक्ट त्यो फलामको पुल होइन कि तपाईँको काठको पुल राखेर पनि तराउनु पर्ने कुराहरू पनि छन्। त्यस्तो कुराहरूमा चाहिँ राष्ट्रिय निकुञ्जले सिफारिस दिन्छ, अनुमति दिन्छ। अनि त्यस्तोमा चाहिँ जस्तो पुलसुल बनाउन काठ साठ काट्नुपर्ने भयो भने त्यस पनि दिन्छ? दिन्छ, तपाईँको त्यो पुरानो काठहरू उनीहरूले नै व्यवस्था गरिदिन्छन् त्यहाँ। ए, उसले गरिदिन्छ त्यो समन्वय। हामीले पहिला अब खानेपानीको काम गर्दाखेरि पनि त्यस्तै गरेको थियो। अनि त्यस्तै अब माछा मासु खाने मान्छेहरू पनि आउला, होइन? त्यो पदमार्ग खुला गरेपछि त तिमी नआऊ भन्ने कुरो पनि हुँदैन। त्यस्तोको लागि यहाँबाट लोकल कुखुरा पाल्ने त्यस्तो केही केही त्यस्तो स्किम पनि छ? लोकल कुखुरा त अलरेडी पालिरहेकै छन् गाउँमा, त्यस्तो अब गाउँमा त अब लोकल कुखुरा पालेकै हुन्छन्। अब माछा मासु त अब लोकल कुखुराहरू त प्रायः ठाउँमा भेटिरहन्छन्। ककनीमा त विशेष गरी अझ ककनीमा त लोकल कुखुरा र अब ट्राउट खानकै लागि मान्छे आउँछ। यता माथि पनि ट्राउट छ? ट्राउट त यहाँ डाँडैमा चाहिँ छैन, पानी चाहियो, पानी चाहियो। अब यहाँ चढ्ने पानी छैन, हामीले चाहिँ तपाईँको अब शुक्रबार शनिबारलाई अब बिहानै ल्याएर फ्रिजमा राखिरहेको छ, यहीँ तलबाट ल्याइन्छ, यहीँ तलबाट। अब यता हाम्रो रुटमा चाहिँ पर्छै पर्दैन त्यस्तो ट्राउट हुने त्यस्तो पानी भएको ठाउँहरू छ? त्यस्तो गुर्से भन्ज्याङमा छ, अब चिसो पानीतिर पनि छन्। गुर्से भन्ज्याङ चाहिँ यहाँबाट कति पर्छ? यहाँबाट 14-15 किलोमिटर पर्छ। भनेपछि एक दिनको ट्र्याकिङ हुन्छ कि 2 दिनको? एक दिनको ट्रेकिङ हुन्छ त्यो, यहाँबाट गुर्सेसम्म पुग्छ। हजुर, गुर्सेबाट त्यही सूर्यचौर
ठ्याक्कै सूर्य चौर नजिकै छन् त्यहाँबाट, अनि त्यहाँ बास बस्नुपर्छ। ए, यहाँबाट हिँडेको यो चाहिँ अन्तिममा गएर तपाईँले के ठाउँमा भन्नुभयो? कुटुङसाङ। कुटुङसाङ भने चाहिँ कतापट्टि पर्छ त्यो चाहिँ? यो नुवाकोटको अब करिब करिब सिन्धुपाल्चोक र नुवाकोटको सिमानामै पर्छ यो। भनेपछि यो भोटे चौरको आसपासमा हो? हजुर, त्यतै हो, त्यतै हो। भनेपछि भोटे चौरको जुन बाटो छ मेलम्चीबाट आउने, हजुर, त्यो बाटोमा पुगेर अन्त्य भएर अनि त्यहाँबाट गाडी चढ्न पाइने भयो? पाइने भयो। भनेपछि त्यहाँसम्म पुग्नुलाई सात दिनको ट्रेक? सात दिनको ट्रेक अनुमानित अहिले हामीले यो समितिले चाहिँ अब डिपिआर गर्दाखेरि त्यस्तो कुरा एक्ज्याक्टली चाहिँ यो कुराहरू चाहिँ आएको छैन, तपाईँको सात दिनको हुन्छ कि भन्ने कुराहरू चाहिँ छ। तपाईँहरू यो समितिको मान्छेहरू त्यो रुटमा कहीँ कहाँ कस्तो छ हिँड्नु भएको छ एकपल्ट? एकपल्ट म चाहिँ अब उसम्म चाहिँ सूर्य चौरसम्म चाहिँ गएको छौँ, अनि अन्य पदाधिकारीहरू चाहिँ उताको पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ, मैले चाहिँ यता हेर्छु। यहाँदेखि सूर्य चौरसम्म तपाईँको जिम्मेवारी, अनि त्यहाँदेखि अर्कोले अर्कोले गर्दै भ्याउँछ? अब जस्तो दुई तिनवटा गाउँपालिकाको, तिनवटा गाउँपालिकाको अब समेटेर बनाएको छ नि यो त। अनि अब यता ककनीबाट चाहिँ मैले हेर्छु, अनि तपाईँको उता शिवपुरीबाट अध्यक्ष प्रकाश पाण्डे हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ, अनि अलिकति उता सचिव हुनुहुन्छ बुद्धि तामाङ हुनुहुन्छ, अलि उहाँले हेर्नुहुन्छ। त्यसरी अब डिपिआरलाई पनि त्यसरी हामीले अब यहाँबाट एकजनाले सूर्य चौरसम्म लगेर छोडिदिउँ, त्यहाँबाट उनीहरूले गरेर डिपिआरको जुन अब इन्जिनियरलाई त्यसरी हिँडाएको छौँ हामीले। पछि डिपिआरमा डिटेल कुराहरू आउला होइन, विस्तृत कुराहरू। तर अहिले तपाईँहरूको प्रारम्भिक अनुमानमा, तपाईँहरू त अब होटल व्यवसायी भएको हुनाले तपाईँहरूले त आयको कुरालाई पनि जोड्नुपर्ने हुन्छ नि, आय आर्जन कस्तो हुन्छ, यो भएपछि तपाईँहरूलाई तपाईँहरूको इन्कम वृद्धि हुने नै जस्तो तपाईँहरूलाई लाग्छ, कस्तो लाग्छ? त्यो त अवश्य नै, किनभने अब पर्यटकहरू आएर एकै दिनमा त यहाँबाट तुरुन्तै त मुभ हुँदैन, यो वान नाइट त यहाँ स्टे भइहाल्छ। अनि बिहान अब वान नाइट स्टे हुने बित्तिकै त तपाईँको यहाँका होटल व्यवसायहरूलाई त त्यतिकै फाइदा नै हुने भयो। अनि अर्को ठाउँतिर अब जुन पर्यटन के त्यो पथहरूमा चाहिँ अब जुन ब्रेकफास्ट सेन्टर त्यहाँ जहाँ चाहिँ हामीले अब निक्युल गर्छौँ त्यहाँ बनाउँछौँ, त्यहीँको मान्छेहरूलाई पनि त्यो अवसर मिल्यो, त्यहाँको अर्ग्यानिक वस्तुहरू चाहिँ अब त्यहीँ उत्पादन भएको वस्तुहरू चाहिँ उपभोग गर्न दियो भने त्यहीँको अब जनजीविकाको सवालमा आर्थिक उन्नति हुने भयो। त्यहाँबाट अर्को सूर्य चौरसम्मको त्यहाँ पनि त्यस्तै हुन्छन्। यो जब मान्छे आएपछि तपाईँको रोग र भोग भन्ने कुरा सँगै लिएर आउँछन् तपाईँको, अनि पैसा त आउने कुरा भइहाल्यो। भनेपछि जे होस् तपाईँहरूलाई यसबाट फाइदै छ। अहिलेसम्म तपाईँले कति वर्षदेखि होटल गर्दै हुनुहुन्छ? मैले तपाईँको विगत 13 वर्षदेखि गर्दैछु। सबभन्दा पुरानो तपाईँ नै हो यहाँको? म त सबैभन्दा पुरानो त होइन, दोस्रो चाहिँ हो, पहिलो अघि पनि थिएँ, एउटा पति थिएँ। ए, उहाँ चाहिँ पहिलो? उहाँ चाहिँ पहिलो होटल खोल्ने नि? पहिला त अझ तारा गाउँ थिएँ, पहिला तारा गाउँको रिजेन्सीको ब्रान्च छ यहाँ, अनि त्यो चाहिँ धेरै वर्ष सालदेखि आएको, अनि पब्लिकले चाहिँ गर्न खोजेको चाहिँ तपाईँहरूले निजी रूपमा गरे चाहिँ तपाईँ दोस्रो हुनुभयो। अनि यहाँ अहिलेसम्म जस्तो 13 वर्षको तपाईँको तपाईँसँग तथ्याङ्क पनि होला होइन, कति विदेशी आउँछ, कति स्वदेशी आउँछ पर्यटक? अब खास गरिकन तपाईँको यहाँ यति नै स्वदेशी पर्यटक त तपाईँको हिउँदमा जब असोज सकेपछि, असोज तिहार सकेपछि पिकनिक मनाउने चाहिँ विशेष ठाउँ भएकोले अब जेठसम्मै पिकनिक आउँछन्। तपाईँको एक दिनमा तपाईँको करिब करिब हामीले अब अकेजनल दिनहरूमा त देखेको पनि छौँ, 100-150 गाडीहरू यहाँ पार्किङ हुन्छन्। अनुमानित गर्नुहोस् तपाईँ अब एउटा गाडीमा 50-60 हुन्छ, 4-5 हजार आउँछ तपाईँको तातो दिनमा त झन् धेरै होला। अनि तपाईँको अनि यस्तै अब शुक्रबार चाहिँ यहाँ विशेष गरी बिदा मनाउन आउने ठाउँ, अनि बेलुका आएर यसो रमझम गर्ने त्यस्तोहरू आउँछन्, अनि अब कपालहरू यसो घुमघाम गर्ने त्यस्तोहरू आउँछन्। अब विदेशी पर्यटकहरू चाहिँ तपाईँको एक्ज्याक्ट तपाईँको यहाँ आउने तपाईँको सनसेटको लागि प्रख्यात छन्। यो सनसेट हेर्ने जुन चाहिँ सनसेट हेर्ने इच्छा भएको पर्यटकहरू चाहिँ नाइट स्टे गर्छन्, अनि कतिपय पर्यटक विदेशी पर्यटकहरू चाहिँ आउने 2-3 घन्टामा हेर्ने फर्किहाल्ने पनि छन्।
त्यसैले अब सही तथ्याङ्क चाहिँ विदेशीहरूको चाहिँ अलिक छैन। सनसेट चाहिँ कहाँबाट देखिन्छ? यहीँबाट देखिन्छ, यही डाँडा डाँडाबाट जहाँबाट पनि देखिन्छ, सबैतिरबाट सबैतिर। एउटा पर्टिकुलर कुनै डाँडो छैन, छैन त्यस्तो सनसेट भ्यू पोइन्ट भनेर त्यस्तो छैन, सबैतिरबाट देखिन्छ, सबैतिरबाट देखिन्छ। सजिलो भएछ भनेपछि हाम्रो खास गरिकन यो आन्तरिक पर्यटककै अलिकति स्थान रहेछ यो एकदमै। अनि पिकनिक मनाउन आउनेहरूलाई चाहिँ हामीले यहाँ के कुनै इन्ट्री फी लिने के गर्ने त्यस्तो व्यवस्था छ? पिकनिक मनाउने आउनेहरूलाई त तपाईँको स्पटको लिन्छ हामीले, प्रति व्यक्ति लिँदैन। स्पटको एउटा स्पटमा कति तिर्नुपर्छ? अब सानो स्पट अब जस्तो अब 20 30 40 भयो भने तपाईँको 1000 रुपियाँ पर्छ। अनि यो चाहिँ हाम्रो हामीले आफैले यो हाम्रो यहीँ स्कुल छन् आधारभूत गणेश निमावी आधारभूत विद्यालय, अब त्यसकै अब जग्गामा त्यस स्कुलकै जग्गामा प्राय पिकनिक स्पटहरू बसेका छन्। अनि र हाम्रो एउटा समिति छ, त्यस समितिले नै अब टेन्डर मार्फत अब उपलब्ध गराउँछौँ व्यक्तिहरूलाई। अनि अब जति बढी भयो पिकनिकको सङ्ख्या जति बढी भयो त्यो अनुरूप रेसियो अनुरूप बढ्दै जाने हो, त्यसरी प्रति व्यक्ति यति छ भनेर लिँदैन। जस्तो ग्रुप अब तपाईँहरूले पहिला अनुमान गर्नुहुन्छ यसपालि 100 ग्रुप आउला अथवा 1000 ग्रुप आउला, जस्तो उहाँहरूले पिकनिक स्पट बुक गर्दाखेरि पनि सानोलाई सानै दिन्छौँ ठुलोलाई ठुलै दिन्छौँ, त्यो अनुसारले हामीले उ गर्छौँ रेट तोक्या हुन्छ। जस्तो मैले ठेका लिएँ भने हजुर, अनि मैले तपाईँहरूलाई समितिलाई कति बुझाउनुपर्छ त पर ग्रुप? पर ग्रुप होइन, वार्षिक स्कुललाई वार्षिक बुझाउँछौँ हामी त। ए वार्षिक वार्षिक त्यसो भए ठिकै छ, त्यही त नि। अनि त्यसले स्कुलले निजी स्रोतको त शिक्षकहरू पालिरहेको छ, यो चलिरहेछ त्यो स्कुललाई जो सपोर्टै भएको छ। त्यो बाहेक अरू तपाईँहरूले यहाँ जस्तो अब तलबाट हामी पिकनिक आउँदा त केही ल्याएको हुँदैनौँ, अलिक सिधा भन्ने त केही पनि ल्याएको हुँदैनौँ तपाईँहरूले यहाँ चाहिँ क्याटरिङ फेसिलिटिजहरू त्यस्तो पनि दिनुहुन्छ सबै होटेलहरूमा? सबै होटेलहरूमा होइन, तपाईँको अब गर्न सक्नेहरूले चाहिँ अब होटेलहरूको क्षमता अनुसार अब 30-40 भयो भने अब हामीले पनि दिन सक्छौँ होइन। अनि तपाईँको अलिक बढी नै छ भने क्याटरिङको क्याटरिङ चलाउने यहाँ हाम्रा व्यवसायीहरू पनि हुनुहुन्छन्, उहाँहरूले दिनुहुन्छ। यस अफोर्डेबल प्राइस नै छ, त्यस्तो त्यस्तो महँगो छैन। अरू तपाईँलाई केही छुटेको केही भन्नु छ भने त्यस्तो अब त अब यो ककनी भन्ने ठाउँ अब राजधानीकै जम्मा 23 किलोमिटरको दुरीमा रहेको अब रहेको ठाउँमा चाहिँ अब राज्यको अब आँखा परेन कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ, बाटाघाटाहरू हेर्नुको त्यही अवस्था छ। र पर्यटन बोर्डले अथवा पर्यटन क्षेत्रले पनि समेट्न पर्ने कुराहरू नसमेटिएको देख्दाखेरि उद्वेग लागेर आउँछ यो तपाईँको। पर्यटन बोर्डले केही पनि गराएको छैन, केही पनि गराएको छैन, अहिलेसम्म केही नै गराएको छैन, केही गराएको छैन तपाईँको पर्यटन बोर्डले त केही गर्दैन तपाईँ। वार्षिक तपाईँहरूले तपाईँहरूको यो अब आय त केही भइहाल्छ होइन, सम्झौँ न एउटा राजस्व नेपाल सरकारलाई तिर्ने राजस्व यसो अनुमानित कति उठ्छ होला यहाँबाट? करको विषय भन्दाखेरि त अब कर त यहीँबाट कि तपाईँको जस यो पर्यटन व्यवसायबाट यहाँको यहाँबाट त तपाईँको अहिले तत्काल त धेरै त उठ्या छैन, हामीलाई त अब गाउँपालिकाले 15,000 रुपियाँ राखेका छौँ। जस्तो अब यहाँ हाम्रो हाम्रो सङ्घमा भएकोहरू चाहिँ अब करिब करिब अब 30-40 छन् तपाईँको, त्यही अनुसारले पनि 15,000-15,000 दरले नै कति हुन्छ, 3-4 लाख रुपियाँ हुने भयो। त्यो चाहिँ पालिकाले लिने, पालिकाले लिन्छ, त्यो बाहेक अरू केही लाग्दैन? पहिला पालिका नआउँदाखेरि त्यो पनि थिएन, थिएन त्यो पनि। अनि यहाँ जमिन जस्तो सबैको जमिन छैन होला, लिजमा लिएर बनाउने पनि होला, त्यस्तो त्यस्तो कस्तो छ लिजको सिस्टम? छैन यहाँ लिजको सिस्टम, जम्मै आफूवाला मात्रै हो कि बाहिरको आयो भने किनेर गर्छ? किनेर गर्ने। जग्गा जमिनको बिक्री भाउ कस्तो छ यहाँ? बिक्री भाउ हेरी हेरी छ तपाईँको, अब यही माथि नै डाँडामा चाहिँ अलिक महँगा महँगा नै छन्, अब अलिक तल तल चाहिँ सस्तो छ। ठिकै छ, अलिकति डाँडो परेको ठाउँ चाहिँ महँगै छ। महँगै भनेको एउटा होटल बनाउनु त अब तपाईँलाई 1 रुपियाँ जति त चाहिहाल्दो हो, चाहिहाल्छ नि त होइन, पार्किङ गर्नु पऱ्यो, यताउता फेसिलिटी राख्नु पऱ्यो भने त्यसमा कति जतिमा हजुर 50-60 लाख पर्छ कि त्योभन्दा सस्तो? जग्गा मात्रै हजुर, जग्गा मात्रै पर्छ 50 लाख पर्छ।
यो वरिपरिको त हजुरको अघि हामी घुम्यौँ नि, त्यसको बारेमा नि अलिकति भनिदिनु न। यहाँ एउटा ए पार्क छ, त्यो त छुटिराखेको होला, त्यसको बारेमा पनि अलिकति भनिदिनु। अनि यो पार्कमा कति 100 कतिजना 113 जनाको सब राखेर छ होइन, त्यो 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 कुराहरू नि भनिदिनु न यसो। के को खास सब चाहिँ त्यो चाहिँ कस्तो? यो चाहिँ हजुर अब यो नजिकै रहेको पार्क चाहिँ अब कस्तो भने, अब 1992 थाई एयरबस क्रास भएको थियो। कहाँ भएको थियो यो? यो चाहिँ यहाँबाट अलिक टाढै पर्छ, तर त्यो ठाउँ चाहिँ घोप्टेभिर भन्ने ठाउँ चाहिँ त्यो पार्क भएको ठाउँबाट देखिन्छ, यो ठाउँबाट देखिन्छ हजुर। अनि त्यहाँको जुन डेथ बडीहरू चाहिँ यहाँ लिएर आएर मेमोरीको लागि कफिनमा हालेर गाडेर राखेका छौँ यहाँ। त्यसकै मेमोरीको चाहिँ यो थाई मेमोरियल पार्क बनेका छन् यहाँ, जुन पार्क चाहिँ अहिले अब सर्वसाधारणलाई खुल्ला गरेको छ बिना टिकटमा। त्यो छन् अब यहाँका विशेषताहरू भन्ने कुरा। अब यहाँ नेपाल माउन्टेनियरिङको रक क्लाइम्बिङ पनि छन्, जुन चाहिँ अब बेसिक ट्रेनिङहरू नेपाल माउन्टेनियरिङले अथवा अनि टानले चाहिँ अब बेसिक ट्रेनिङहरू यहाँ गराउँछन्, जुन यो पर्यटन पथको रुटमै पर्छ। अनि हामीसँग अब अहिले त नयाँ बन्दै गरेको एउटा मनास्लु पनि छन्, जुन स्तूपा छन्, त्यसले पनि आकर्षण बढाएको छ। अनि तपाईँको यहाँबाट अलिकति तल गएपछि देवसिंह बरु भन्ने रुम्बा राजाको दरबार छन् छ, अहिले जुन उत्खनन हुने क्रममा छ, त्यो चाहिँ अब पुरातत्व विभागले नै हेर्ने कुरा गराएका छन्। अस्ति तपाईँको इन्जिनियर आएर पनि हेरेर गएका छन्, त्यो पनि पर्छ। अनि अब विशेष गरी तपाईँको यो ठाउँमा चाहिँ आन्तरिक पर्यटकको लागि तुरुन्तै एक्सेस हुने, तुरुन्तै आउन सक्ने छोटो दुरीको ठाउँ भएकोले हावापानी एकदमै स्वच्छ। अनि काठमाडौँबाट 1 घन्टाको अवधिमा आएर तपाईँले अर्कै शीतल महसुस गर्न मिल्ने खालको ठाउँ चाहिँ यो रहेको चाहिँ हामीले अब पाएका छौँ विभिन्न पर्यटकहरूको माध्यमबाट। अनि यो जस्तो हामी आन्तरिक पर्यटकहरू, हाम्रो एउटा सालो बजेट, सीमित बजेट स्रोत भएको मान्छेहरू यहाँ चाहिँ तपाईँहरूकोमा एक दिन बिताउँदाखेरि सामान्य रूपमा कति जति, सामान्य भनौँ, महँगो त महँगो पनि होला, सामान्य रूपमा चाहिँ कति जति खर्चमा आउन सक्छ मान्छेहरू? सामान्य खर्चमा तपाईँको एकजनाको अब 1500 भयो भने तपाईँको एकजनालाई 1500 भयो भने बस्न, 2 छाक खान, ब्रेकफास्ट सेकफास्ट पुग्छ, त्यतिले पुग्छ है? पुग्छ, सुत्न भने सबै भ्यायो पुग्छ।